आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको माइक्रो इकोनोमिक्स यानि कि त्यो पार्ट आई बाट त्यहाँ पनि एउटा च्याप्टर 6 बाट हामी एउटा थ्योरी यानि कि सब्सिस्टेन्स थ्योरी अफ वेज हो त्यो टपिकमा आधारित भएर यस भिडियोलाई अगाडि बढाउँछौं। अब सब्सिस्टेन्स थ्योरी अफ वेज, अब यसको तपाईले थोरै ब्याकग्राउन्ड दिदाखेरि जस्तो तपाईको एग्जाममा सोध्यो नि तपाईले यसको थोरै ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ। यसको ब्याकग्राउन्ड दिदाखेरि तपाईले पहिला सुरु के भन्न सक्नुहुन्छ भन्दाखेरि यो थ्योरी चाहिँ कसले डेभलप गरे भन्दाखेरि डेभिड रिकार्डो लगायत अरु क्लासिकल इकोनोमिस्टहरुले डेभलप गरे भन्नु पर्यो है। क्लासिकल इकोनोमिस्ट, क्लासिकल अर्थशास्त्रीहरु जस्तै कि डेभिड रिकार्डोको चाहिँ त्यहाँ मुख्य भूमिका र डेभिड रिकार्डो लगायत अरु क्लासिकल इकोनोमिस्टहरु मिलेर यो सब्सिस्टेन्स थ्योरी अफ वेजेस लाई के गरेका छन्, कन्ट्रिब्युट गरेका छन्। अब तपाईले फर्दर के लेख्न सक्नुहुन्छ भने यो थ्योरी आउनु भन्दा अगाडि एउटा थ्योरी थियो पपुलेसन थ्योरी, पपुलेसन थ्योरी। यो पपुलेसन थ्योरी चाहिँ कसले दिनुभयो भन्दाखेरि थोमस माल्थसले दिनुभयो, थोमस माल्थस। यो थोमस माल्थसले जुन बनाउनु भएको पपुलेसन थ्योरी थियो त्यही थ्योरीमा आधारित भएर डेभिड रिकार्डो लगायत क्लासिकल इकोनोमिस्ट अरु अन्य क्लासिकल इकोनोमिस्टहरुले चाहिँ सब्सिस्टेन्स थ्योरी अफ वेज तयार पारे भनेर तपाईले ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। अब त्यसपछि तपाईले के लेख्न सक्नुहुने भयो भन्दाखेरि सब्सिस्टेन्स थ्योरीले के भन्छ त भन्दाखेरि यसले के भन्छ भन्दाखेरि वेजेस इज डिटरमाइन्ड, वेजेस चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि वेजेस इज डिटरमाइन्ड बाई cost of production of labor or subsistence level। उनले के भनेका छन् भन्दाखेरि यो सब्सिस्टेन्स थ्योरी अफ वेजमा उनले के भनेका छन् अथवा यो थ्योरीले के भन्छ भने वेजेस इज डिटरमाइन्ड, ज्याला चाहिँ निर्धारण हुन्छ, केले निर्धारण गर्छ भने एउटा चाहिँ cost of production of यहाँ लेबर पनि राख्नु अफ लेबर, cost of production of labor अथवा सब्सिस्टेन्स लेभल। अब सब्सिस्टेन्स लेभल भनेको चाहिँ के हो पहिला बुझ्नुस् है। जीविकोपार्जन गर्नको लागि, बाँच्नको लागि जुन बेसिक कुरा हुन्छ नि घाँसबासका कुराहरू, जुन जीविकोपार्जन गर्नलाई जति चाहिन्छ हो त्यति नै ज्याला दिनु भन्दो रहेछ के भनेपछि यो ज्याला यो कन्सेप्टले के भन्दो रहेछ भने नि जस्तो लेभललाई जीविकोपार्जन गर्नको लागि सब्सिस्टेन्स लेभल, सब्सिस्टेन्स लेभल भनेको के भने आफू बाँच्नको लागि जीविकोपार्जन गर्नको लागि हैन घाँसबास कपास के खर्च चाहिन्छ हो त्यो ठ्याक्कै पुग्ने मात्र के त्यो भन्दा बढी पनि हैन कम पनि हैन, ठ्याक्कै बाँच्नको लागि जति चाहिन्छ हो त्यतिलाई हामी के भन्छौ सब्सिस्टेन्स लेभल। जीविकोपार्जन गर्नको लागि जति चाहिन्छ त्यो नै के हो सब्सिस्टेन्स लेभल। र मजदुरहरुलाई लेबरहरुलाई चाहिँ वेजेस ज्याला कति दिनु भन्दाखेरि सब्सिस्टेन्स लेभल बराबरको ज्याला दिनु, सब्सिस्टेन्स लेभल बराबरको ज्याला भनेको चाहिँ उलाई बाँच्नको लागि उसको जीविकोपार्जन गर्नको लागि जति ज्याला चाहिन्छ त्यति मात्र ज्याला दिनु, त्यो भन्दा बढी नदिनु त्यो भन्दा कम पनि नदिनु भनेर कसले भन्छ यो थ्योरीले भन्छ। अब पहिला सुरु तपाई हामी के बुझौँ भने तपाईले एक्सप्लेन गर्दाखेरि यसले के भन्यो भन्दाखेरि सब्सिस्टेन्स लेभल बराबरको ज्याला दिनु भन्छ, बाँच्नको लागि जीविकोपार्जन गर्नको लागि जति चाहिन्छ त्यति ज्याला दिनु भन्छ। अब फर्दर तपाईले यो थ्योरीमा के एक्सप्लेन गर्न सक्नुहुन्छ भने पहिलो कन्डिसनमा के एक्सप्लेन गर्न सक्नु भन्दा सब्सिस्टेन्स लेभल भन्दा कम ज्याला दियो भने के हुन्छ, सब्सिस्टेन्स लेभल भन्दा बढी ज्याला दियो भने के हुन्छ, त्यसरी तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ। अब फर एक्जामपल मैले उदाहरण दिए मानिलियो सब्सिस्टेन्स लेभल, सब्सिस्टेन्स लेभल मानिलियो 10,000 रुपियाँ छ, रुपिस कति छ 10,000 रुपियाँ छ एक्जाम्पल है। जस्तो जीविकोपार्जन गर्नको लागि 10,000 छ, 10,000 पुग्छ ठ्याक्कै पुग्छ। अब 10,000 कसैले कमाउँछ भने त्यहाँ सेभिङ पनि हुँदैन नपुग्ने पनि हुँदैन मानिलियौँ एकैछिनलाई है। अब हामीले के बुझ्नु पर्यो भने यहाँ एक्सप्लेन गर्दाखेरि चाहिँ एकचोटि सब्सिस्टेन्स लेभलभन्दा कम ज्याला दियो भने के हुन्छ अनि अर्को चाहिँ सब्सिस्टेन्स लेभलभन्दा बढी ज्याला दियो भने के हुन्छ भन्ने त्यो सिनारियोमा हामी के गर्छौँ एक्सप्लेन गर्छौँ। अब यो थ्योरीले के भन्छ अलिकति त्यो रियलिस्टिक नहोला होइन तर पनि यो थ्योरीले के भन्छ भने जस्तो तपाईँले एउटा प्याराग्राफमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि इफ वेजेस आर पेड बिलो द सब्सिस्टेन्स लेभल भनेको सब्सिस्टेन्स लेभल चाहिने जीविकोपार्जन गर्नलाई चाहिने भन्दा पनि कम ज्याला दिने जस्तो 10,000 जीविकोपार्जन हुन्छ मानिलियो होइन। अब ज्याला चाहिँ कति दियो अरे भन्दाखेरि 7,000 दियो भने के हुन्छ त
भने अब यो थ्योरीले के भन्छ भने if wages are paid below the subsistence level भन्दा पनि कम उसको ज्याला दिन्छ भने लेबरलाई ज्याला दिन्छ भने के हुन्छ रे भन्ने नि त्यहाँको मजदूरहरूले काम गर्ने मान्छेहरूले चाहिँ अब चाँडो बिहे गर्दैनन् भन्ने कुरा गरेको छ यो थ्योरीले यो थ्योरीले नै भनेको छ यानि कि ज्याला कम भयो भने उनीहरूको म्यारेज तिर बिहे तिर इन्ट्रेस्ट के हुन्छ कम हुन्छ यानि कि उनीहरू बिहे गर्न त्यति खासै रुचाउँदैनन् गरे पनि ढिला गर्छन् अनि त्यसै गरी के हुन्छ उनीहरू फ्यामिली एक्सटेन्ड गर्न चाहँदैनन् परिवारलाई बढाउन चाहँदैनन् धेरै बालबच्चा बनाउन चाहँदैनन् किनभने उसको ज्याला त कति छ थोरै छ नि बाँच्नको लागि जति चाहिने हो जीविकोपार्जन गर्न 10,000 चाहिन्छ भने थोरै दियो भने त के हुन्छ भने उसले त आफ्नो परिवार पाल्न सक्दैन अब यो थ्योरीले के भन्छ भने चाहिँ यदि ज्याला कम दियो भने के हुन्छ अरे भने मान्छेले त्यो कर्मचारी त्यो वर्कर त्यो मजदुरले के गर्छ अरे भने बिहे गर्न रुचाउँदैन प्लस बिहे गरे पनि उसले धेरै बालबच्चा पाउन रुचाउँदैन यानि कि अब अल्टिमेटली भविष्यमा गएर के हुन्छ भने पपुलेसन कम हुन्छ किनभने बिहे पनि ढिला गर्ने अथवा गर्न नरुचाउने अनि बालबच्चा पनि थोरै पाउने यसो गरिसके पछाडि के हुन्छ भने भविष्यमा गएर पपुलेसन कम हुन्छ किनभने अब सबै मजदुरले अब कम ज्याला पाउन थालेपछि त परिवार पाल्न सक्दैन परिवार पाल्न नसकेपछि उनीहरूले बालबच्चा पनि थोरै पाउँछन् बिहे पनि गर्न रुचाउँदैनन् भन्ने कुरा गर्छ यो थ्योरीले होइन भने चाहिँ अल्टिमेटली भविष्यमा गएर पपुलेसन के हुन्छ कम हुँदै जान्छ यदि ज्याला कम दियो भने सब्सिस्टेन्स लेभलभन्दा ज्याला कम दियो भने पपुलेसन के हुने रहेछ कम हुने रहेछ अब पपुलेसन कम हुने भइसकेपछि के हुन्छ भने तपाईँले के बुझ्नु पऱ्यो भने भोलि त काम गर्ने मान्छे त्यही पपुलेसनबाटै आउँछ होइन यही पपुलेसनबाट नै मजदुरहरू आउने हो अब पपुलेसनै कम भएपछि भोलि मजदुरको अभाव हुन थाल्छ है यानि कि मजदुरको जुन सप्लाई छ नि त्यो एकदम कम हुन्छ मजदुर अभाव भएपछि के हुन्छ भने त्यो फ्याक्ट्रीवालाहरूले त्यो प्रड्युसरहरूले होइन त्यो इम्प्लोयरहरूले भनौँ न अब उनीहरूलाई हामी धेरै तिर्छौँ तिमी काम गर्न आइदियो किनभने मजदुरको त अभाव हुन्छ पपुलेसन थोरै भएपछि त मजदुर कम हुने भयो भने चाहिँ हामी धेरै ज्याला दिन्छौँ तिमी आऊ हाम्रोमा काम गर्न भन्न थाल्छ यानि कि त्यो जुन त्यो सप्लाई छ नि लेबरको सप्लाई कम भएपछि अल्टिमेटली के हुन्छ भने ज्याला बढाउनु पर्ने अवस्था आउँछ र जब पपुलेसन कम हुन्छ मजदुर कम हुन्छ भविष्यमा गएर फेरि अब त्यो मजदुरलाई के गरिन्छ सब्सिस्टेन्स लेभलको ज्याला दिइन्छ भन्ने कुरा गर्छ है एउटा केस थियो अब अर्को केस यदि सब्सिस्टेन्स लेभलभन्दा बढी ज्याला दियो भने के जस्तो 10,000 चाहिँ सब्सिस्टेन्स लेभल हो जीविकोपार्जन गर्न 10,000 पुग्छ एक्जाम्पल है अब मानिलिउँ 20,000 दियो बढी दियो भने चाहिँ के हुनसक्छ भन्छ भने जस्तो सब्सिस्टेन्स लेभलभन्दा बढी दियो भने जस्तो यसले के भन्छ भने भविष्य यो मजदुरले धेरै ज्याला पायो भने चाहे जीविकोपार्जन गर्ने भन्दा पनि बढी ज्याला पायो भने इफ द वेजेस आर पेड एबोभ द सब्सिस्टेन्स लेभल सब्सिस्टेन्स लेभलभन्दा पनि बढी त्योभन्दा बढी रहेर ज्याला पाउँछ भने चाहिँ मजदुरहरूले त्यो कर्मचारीहरूले भनौँ न त्यो काम गर्ने मान्छेहरूले भनौँ न यिनीहरूले चाँडै बिहे गर्छन् भन्ने कुरा गर्छ यो थ्योरीले अब यो वास्तवमा गर्छन् गर्दैनन् त्यो अर्को ठाउँमा छ तर यो थ्योरीले चाहिँ के भन्छ भने यदि सब्सिस्टेन्स लेभलभन्दा बढी ज्याला पायो भने चाहिँ यो मजदुरहरूले चाँडो बिहे गर्छन् त्यसै गरी उनीहरूलाई बालबच्चा धेरै पाउनु पनि कुनै समस्या हुँदैन त्यही भएर उनीहरू के हुन्छन् धेरै बालबच्चा पाउँछन् होइन अब सबै मजदुरले चाँडै बिहे गर्ने बिहे म्यारेजतिर इन्ट्रेस्ट देखाउने अनि बालबच्चा पनि धेरै पाउने होइन किनभने उनीहरूको कमाइ सब्सिस्टेन्स लेभलभन्दा बढी छ भने चाहिँ मजाले बालबच्चा पाल्न सक्छन् त्यही भएर अल्टिमेटली के हुन्छ अरे भने पपुलेसन चाहिँ अब के हुन्छ अरे भविष्यमा गएर बढ्न थाल्छ किनभने मजदुरले ज्याला के भइरहेछ धेरै पाइरहेछ नि होइन जीविकोपार्जन गर्नुभन्दा जीविकोपार्जन गर्नलाई जति चाहिन्छ त्योभन्दा बढी ज्याला पायो भने अब उनीहरूले चाँडो बिहे गर्छन् धेरै बालबच्चा पाउँछन् भने चाहिँ कालान्तरमा गएर केही एक जेनेरेसन पछाडि भनौँ न अब पपुलेसन बढ्ने भयो होइन किन बालबच्चा सबैले धेरै पाछन् अब पपुलेसन बढिसके पछाडि के हुन्छ अब मजदुर त यही पपुलेसनबाट आउने हो नि अब मजदुर त फालाफाल टन्ने के किनभने पपुलेसन टन्ने भइसके पछाडि त मजदुर पनि त्यही पपुलेसनबाट आउने भनेपछि मजदुरको सप्लाई के हुन्छ हाई हुन्छ किनभने धेरै मजदुरहरू आइदिन्छन् पपुलेसनै धेरै भएपछि त्यहाँ मजदुरहरू काम गर्ने मान्छेहरू धेरै भइदिन्छन् त्यसै गरी अब मजदुरको लेबरको सप्लाई के हुन्छ हाई हुन जान्छ अब काम गर्ने मान्छे धेरै भयो भने यो इम्प्लोयरहरू छैन यो फ्याक्ट्रीवालाहरू छैन यिनीहरूले थोरैमा पनि के गर्न सक्छन् काम लगाउन सक्छन् किन काम गर्ने मान्छे धेरै छ अनइम्प्लोयमेन्ट बेरोजगारी हुनसक्छ बेरोजगारीको केसमा थोरै तलबमा पनि थोरै ज्यालामा पनि मान्छे काम गर्न आउँछ भनेपछि अल्टिमेटली पपुलेसन बढिसके पछाडि यहाँ के हुन्छ अनइम्प्लोयमेन्ट हुन थाल्छ अनइम्प्लोयमेन्ट भएपछि अटोमेटिकल्ली यो प्रड्युसरहरूले फ्याक्ट्रीवालाहरूले चाहिँ के गर्छन् ज्याला घटाउँछन् किनभने लेबरको सप्लाई आइछ काम गर्ने मान्छेहरू टन्नै छन् पपुलेसन धेरै भएपछि भनेपछि अल्टिमेटली फेरि ज्याला घटेर कहाँ आइपुग्छ सब्सिस्टेन्स लेभलमै आइपुग्छ भनेपछि यो थ्योरीले के भन्छ भने पहिला सुरु
ज्याला भनेको त सब्सिस्टेन्स लेभलमा दिनु पर्छ एउटा लङ रनमा एउटा लामो समयमा यदि दिएन भने यहाँ दुईटा केस हुन्छ एउटा सब्सिस्टेन्स लेभल भन्दा कम ज्याला दिएको केसमा एउटा चाहिँ सब्सिस्टेन्स लेभल भन्दा बढी ज्याला दिएको केसमा यदि सब्सिस्टेन्स लेभल भन्दा कम ज्याला दियो भने के हुने रहेछ मजदूरहरूले बिहे गर्न रुचाउँदैन हैन अनि बालबच्चा पनि थोरै पाउन खोज्छन् सकेसम्म हैन भनेपछि कालान्तरमा गएर एक जेनेरेसन पछाडी के हुन्छ पपुलेसन कम हुन्छ पपुलेसन कम भइसके पछाडी भोलि यही पपुलेसनबाट आउने लेबर के हुन्छ कम हुन्छ यानि कि सब लेबरको सप्लाई भोलि गएर कम हुन्छ कम भएपछि अब काम गर्ने मान्छे थोरै छन् हैन फ्याक्ट्रीवालालाई त काम गर्ने मान्छे चाहिन्छ भनेपछि म धेरै दिन्छु आउन त काम गर्न भनेर के गर्छ उनीहरूले अल्टिमेटली यो ज्याला बढाउनु पर्ने हुन्छ है किनभने मजदुरको अभाव छ त्यसैगरी अब यदि ज्याला बढी दियो भने चाहिने भन्दा बढी दियो भने के हुन्छ उनीहरू चाँडो बिहे गर्छन् धेरै बालबच्चा पाउँछन् भविष्यमा गएर के हुन्छ जनसङ्ख्या बढ्छ जनसङ्ख्या बढिसके पछाडि के हुन्छ त्यही जनसङ्ख्याबाट आउने मजदुर के हुन्छ धेरै हुन्छन् अब जनसङ्ख्या धेरै छ मजदुर पनि धेरै हुने भयो अनि त्यो मजदुरमा के हुन्छ अनइम्प्लोइमेन्ट हुन्छ बेरोजगारी हुन्छ किनभने धेरै जनसङ्ख्या भएपछि सबैले रोजगार पाउँछ भन्ने छैन लेबरको सप्लाई हाई हुन जान्छ अनि अल्टिमेटली के हुन्छ बेरोजगारी धेरै भइसकेपछि लेबरहरू धेरै भइसके पछाडि चाहिँ त्यो लेबरलाई दिने ज्याला के हुन्छ यो प्रड्युसरले घटाउँछन् र अल्टिमेटली कहाँ आइपुग्छ सब्सिस्टेन्स लेभल त्यही भएर ज्याला कतिमा दिनुपर्छ कुन लेभलमा दिनुपर्छ सब्सिस्टेन्स लेभल जीविको उपार्जन गर्नलाई जति चाहिन्छ त्यति मात्रै दिनु भनेर यो सब्सिस्टेन्स थ्योरी अफ वेजले भन्ने गर्छ अब जाउँ यो सब्सिस्टेन्स थ्योरी अफ वेजको के एजम्सन मान्यताहरू र हामी के गर्छौँ यसलाई क्रिटिसाइज पनि गर्छौँ यानि कि यसको आलोचनाहरू पनि गर्छौँ र यसको एजम्सन यानि कि मान्यता क्रिटिसिजम यानि कि आलोचना हो यो गर्छौँ पहिला सुरु यसले के भनेको छ भन्दाखेरि ज्याला चाहिँ ठ्याक्कै जीविकोपार्जन गर्नको लागि एउटा लेबर सर्भाइभ गर्नको लागि सब्सिस्टेन्स लेभलको मात्रै ज्याला दिनु भन्छ यानि कि जीविकोपार्जन गर्नलाई जति चाहिन्छ त्यति मात्रै ज्याला दिनु भन्छ अब यानि कि यो कन्सेप्टले अघि हामीले जे जे एक्सप्लेन गरेको थियो त्यसको केही मान्यताहरू छ यो यो जुनले यो थ्योरीले भनेको कुरा चाहिँ हुनको लागि केही मान्यताहरू छ जस्तो एक नम्बरमा के छ इट इज बेस्ड अन लङ रन कन्सेप्ट एउटा लङ रन कन्सेप्टमा चलेको एउटा थ्योरी हो किनभने अघि हामीले के भन्यो अहिले मजदुरलाई कम ज्याला दियो भने भोलि उसले बिहे गर्दैन बिहे गरे पनि ढिला गर्छ अनि त्यसपछि बालबच्चा पनि थोरै पाउँछ अनि फेरि त्यही बालबच्चाहरू नेक्स्ट जेनेरेसनमा पुग्दाखेरि पपुलेसन कम हुन्छ भने चाहिँ यहाँ त एक पुस्ता पछाडिको कुरा आयो नि होइन त्यही भएर यो कन्सेप्टलाई के भन्यो लङ रन कन्सेप्ट भन्यो एउटा मान्यता यो है आज ज्याला दिँदैमा फेरि त्यो सप्लाई घट्ने भन्ने पनि हुँदैन आज ज्याला कम दियो लेबरको सप्लाई आजै घट्छ भन्ने होइन है त्यसै गरी अर्को जाउँ पपुलेसन इन्क्रिजेस एट अ फास्टर रेट यानि कि यो थ्योरीको एउटा एजम्सन के छ भने पपुलेसन जनसङ्ख्या चाहिँ एकदम चाँडो दरमा एकदम फास्ट फास्ट के हुन्छ बढ्छ भनेको है द्रुत गतिमा यो जनसङ्ख्या बढ्ने गर्दछ भनेको है अर्को नो एक्जिस्टेन्स अफ ट्रेड युनियनहरू जुन छन् नि जस्तो यो मजदुरहरूको जुन युनियन हुन्छ नि जस्तो अहिले हामी देख्न सक्छौँ पत्र पत्रिकामा देख्न सक्छौँ विभिन्न फ्याक्ट्रीमा विभिन्न कम्पनीहरूमा ट्रेड युनियनहरू हुन्छ लेबरहरूको ट्रेड युनियन हुन्छ अनि जस्तो मजदुरहरूलाई काहीँ शोषण भयो भने त्यो ट्रेड युनियनले विरोध गर्छ होइन कति त्यो कम्पनीहरूमा हामी तालाबन्दी भएको यस्तो घटनाहरू सुनिरहेका हुन्छौँ अनि कम्पनीले नाफा कमायो भने त्यो मजदुरलाई बोनस दिनुपर्छ भनेर त्यहाँ आन्दोलन गरिरहेका हुन्छन् यानि कि ट्रेड युनियनले लेबरको हक हितको लागि के गरेको हुन्छ दबाब दिइरहेको हुन्छ है सरकारलाई पनि दबाब दिइरहेको हुन्छ अनि उसको इम्प्लोयरहरूलाई पनि के गरेको हुन्छ दबाब दिइरहेको हुन्छ यानि कि ट्रेड युनियनको एक्जिस्टेन्सलाई यसले मानेको छैन किनभने यसले त के हुन्छ जीविकोपार्जन गर्नलाई मात्रै जति चाहिन्छ त्यति ज्याला दिनु भन्छ अब ट्रेड युनियन भयो भने त ट्रेड युनियनले त कम्पनीको नाफाबाट त्यो नाफाबाट बोनस पनि बाँड्नु भन्ने कुरा गर्न सक्छ यानि कि मजदुरको हक हितको लागि मजदुरको बेनिफिट त्यो जुन एलोवेन्सेस भत्ताहरूको लागि पनि यसले कुरा उठाउन सक्छ त्यही भएर ट्रेड युनियन चाहिँ छैन भन्ने एउटा चाहिँ मान्यता यो थ्योरीले राखेको छ अनि त्यसै गरी अर्को के छ द कस्ट अफ प्रडक्सन अफ लेबर अब यो कस्ट अफ प्रडक्सन अफ लेबर चाहिँ केसँग बराबर हुन्छ सब्सिस्टेन्स वेजसँग बराबर हुन्छ यानि कि जीविकोपार्जन गर्नलाई जति चाहिन्छ नि सब्सिस्टेन्स वेज भनेको त्यही हो है जीविकोपार्जन गर्नलाई जति चाहिन्छ त्यति नै के हुन्छ कस्ट अफ प्रडक्सन अफ लेबर चाहिँ त्यति नै बराबर हुन्छ भन्ने एउटा मान्यता भयो है अब अर्को जाउँ क्रिटिसिजम यसको आलोचना गरौँ न यो चाहिँ यो यसको मान्यता भयो अब आलोचना गरौँ यो थ्योरीले त धेरै कुरा भन्यो अब यो भनेको कुरा सबै रियलिस्टिक छैन भन्ने कुरा आफ्नो ठाउँमा छ अब हामी आलोचना गरौँ इट इज एक्सप्लोइटेटिभ थ्योरी एक्सप्लोइटेटिभ भनेको शोषणमूलक एकदम शोषणमूलक छ कि अब मजदुरलाई कति ज्याला दिने ठ्याक्कै जीविकोपार्जन हुनलाई गर्नलाई जति चाहिन्छ त्यति मात्रै ज्याला दिनु भनेको त्यो त शोषण गरे हो नि मजदुरलाई शोषण गरेको हो त्यही भएर यो थ्योरी के हो एक्सप्लोइटेटिभ थ्योरी हो शोषणमूलक थ्योरी हो है यो त्यसै गरी अर्को के छ इट इग्नोर्स द डिमान्ड साइड अफ लेबर लेबरको जुन डिमान्ड साइड हुन्छ नि त्यसको कुरा गरेकै छैन जस्तो अघि हामीले थ्योरीमा एक्सप्लेन गरेका थियौँ जस्तो भोलि गएर पपुलेसन बढ्यो भने पपुलेसन
population बढ़े बनी labour को supply की उनसे बढ़ सा फिर बोली गया population घटे बनी labour को supply घट सा हमने यो theory में खाली labour को supply को करा करे थे तर यो theory ले labour को demand को करा करे को सही नहीं कि बोली जनसंख्या बढ़े बने में बेरोजगारी उनसा रा तो guarantee सही नहीं बोली आर को जून generation में population बढ़े बनी factory और बनी तो बढ़ना सकता नहीं employer तो नहीं बढ़ना सकता नहीं employment को यो रोजगारी को अवसर बनी अजी बढ़ना सकता नहीं पानी जी population बढ़ता ही मैं आई रोजगार नपाउने भनिन्छ नि सप्लाई बढ्यो भने जस्तो लेबर को सप्लाई बढ्यो भने त्यो लेबर को लागि डिमांड पनि त बढ्न सक्छ हो त्यो डिमांड को साइड को चाहिँ कुरा गरेको छैन त्यसैगरी अर्को के छ भने फेल्स टु एक्सप्लेन द डिफरेंस इन वेज अब यो थ्योरी ले के भन्छ भने मजदूरलाई कति ज्याला दिने रे जीविको पार्जन गर्नको लागि सर्भाइभ गर्नको लागि एउटा सब्सिस्टेंस वेज मात्र दिनु भन्छ हैन जीविको पार्जन गर्नको लागि कति हो त ज्याला सबै मानिसको लागि एउटै हो त जस्तो एउटा तपाई कुनै कम्पनीमा जानु भने एउटा कुनै अफिसमा जानु भने त्यहाँ म्यानेजर हुन्छ हैन त्यसैगरी त्यहाँ मिडिल लेभलको इन्टरमिडिएट स्टाफहरु हुन सक्छन् त्यसैगरी त्यहाँ अब एकदम अलि जस्तो प्युनहरु पनि हुन सक्छन् अब त्यहाँ सबैको एउटै लेभलको स्यालेरी हुन्छ भन्ने त छैन नि काम अनुसारको स्यालेरी हुन सक्छ स्किल्स आफ्नो योग्यता क्षमता अनुसारको के हुन सक्छ ज्याला हुन सक्छ हैन भनेपछि यो थ्योरीले चाहिँ जस्तो यो जुन लेबर सबै लेबरलाई एउटै ग्रुपमा एउटै क्याटेगोरीमा राख्दियो के सबैको ज्याला एउटै हैन सबैको जीविकोपार्जन गर्नलाई यति चाहिन्छ ल यति ज्याला भन्ने कुरा गर्थ्यो तर वास्तवमा त्यस्तो त हुँदैन यानि कि जोसँग बढी स्किल्स छ हैन हो उनीहरूले बढी ज्याला पाइरहेको हुन्छ अनस्किल लेबरहरूले कम्पेरिटिभली अलिकति कम ज्याला पाइरहेका हुन्छन् भनेको यो थ्योरीले चाहिँ केलाई एक्सप्लेन गर्न सकिन भने डिफरेंस इन वेजेस वेजेसहरु ज्यालाहरुको जुन फरक फरक ज्यालाहरु पाइराका हुन्छ नि लेबरहरुले हो त्यसलाई एक्सप्लेन गर्न सकिन है अब अर्को जो इट इग्नोर्स द रोल अफ ट्रेड युनियन जस्तो अघि एजम्पसनमा हामीले के लेखेथ्यो नो एक्जिस्टेन्स अफ ट्रेड युनियन भनेको थिए नि अब ट्रेड युनियनको भूमिकालाई यसले के गर्छ इग्नोर गर्छ छोडदिन्छ के वास्ता गर्दैन किनभने ट्रेड युनियनले त दबाब दिन्छ नि यसरी शोषण गर्यो भने त ट्रेड युनियनले के गर्छ मजदुरहरूको युनियनले के गर्छ त्यहाँ आन्दोलन गर्न सक्छन् होइन त्यहाँ के गर्छ विरोध गर्न सक्छन् तालाबन्दी गर्न सक्छन् यानि कि ट्रेड युनियनको जुन दबाबमूलक कार्यक्रमहरू हुन्छ नि हो त्यसले गर्दाखेरि लेबरहरूलाई शोषण हुन दिइरहेको हुँदैन भनेपछि यो थ्योरीले चाहिँ ट्रेड युनियनको अस्तित्वलाई नै के गर्छ इग्नोर गरिरहेको छ नकारिरहेको छ है र फाइनली के छ पेसिमिस्टिक थ्योरी अब दुईवटा कुरा हुन्छ कि एउटा अप्टिमिस्टिक हुन्छ एउटा पेसिमिस्टिक हुन्छ कि अप्टिमिस्टिक भनेको आशावादी होप पोजिटिभ कुराहरू ओहो राम्रो होस् भन्ने कुरा है पेसिमिस्टिक थ्योरी भनेको निराशावादी यो थ्योरी नै निराशावादी जस्तो छ कि किनभने लेबरको बारेमा अहिले केही पनि सोचेको छैन लेबरलाई के भन्छ जीविकोपार्जन गर्नलाई जति चाहिन्छ त्यति मात्रै देऊ त्योभन्दा बढी नदेऊ भन्छ यानि कि यो अलिकति निराशावादी जस्तो थ्योरी देखियो कि यानि कि लेबरको हकितको लागि यसले खासै केही पहल गरेको देखिन्न